हेलो नमस्ते, मेरो नाम उषा बस्नेत। म चाहिँ हजुरहरुकी जर्मन ल्याङ्ग्वेज टिचर र मैले चाहिँ जर्मन ल्याङ्ग्वेज पढाएका भिडियोहरू चाहिँ युट्युबमा पोस्ट गर्ने गर्छु। साथै मैले जर्मन ल्याङ्ग्वेज पनि जर्मन ल्याङ्ग्वेजको क्लासेसहरू पनि लिने गर्छु। मैले अनलाइन साथै फिजिकल क्लासहरू लिने गर्छु। मैले फिजिकल क्लास चाहिँ हाम्रो जर्मन ल्याङ्ग्वेज एपिसेन्टर जियाली जुन चाहिँ चाबेल स्तूपा अपोजिट रहेको छ। चाबेलको स्तूपाबाट अलिकति मात्रै छड्के भएर हेर्नुभयो भने एउटा निलो कलरको ठुलो सिसाको बिल्डिङ रहेको छ। त्यही सिसाको बिल्डिङमा चाहिँ सेकेन्ड फ्लोरमा हाम्रो अफिस रहेको छ। हजुरहरूले त्यहाँनिर आएर पनि फिजिकल क्लास चाहिँ सँगै बसेर दिन सक्नुहुन्छ है। र आज मैले तपाईहरुलाई पढाउने भनेको मोडाल भर्बकै बारेमा है। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ आर्टिकल पढाएको थिएँ, किनकि मलाई आर्टिकल पढाएको भिडियो पोस्ट गर्नु पर्यो भनेर धेरैजनाको रिक्वेस्ट आएको कारणले गर्दाखेरि चाहिँ धेरैले मलाई फोन गरेर मेसेज गरेर साथै कमेन्टमै पनि आर्टिकलको भिडियो हाल्नु पर्यो भनेर भन्नुभएको थियो र मैले आर्टिकलको भिडियो पोस्ट गरेको थिएँ। आज चाहिँ फेरि म तपाईहरुलाई मोडाल भर्बतिर जान चाहन्छु है। मैले तपाईहरुलाई योभन्दा अगाडि चाहिँ मोडाल भर्ब कतिवटा हुन्छ, मोडाल भर्बलाई कसरी कन्जुगेसन गर्ने, अनि मोडाल भर्बबाट सेन्टेन्सहरू कसरी बनाउने, क्वेसन कसरी बनाउने भन्ने कुरा सिकाएको थिएँ भने आज चाहिँ म तपाईहरुलाई मोडाल भर्बकै त्यही विषयमा चाहिँ मोडाल भर्बबाटै थोरै डिस्कस गरौँ है त आज हामी। ओके, र आजको टपिकतिर हामी जाउँ। आज चाहिँ म तपाईहरुलाई मोडाल भर्बको सेन्टेन्स अथवा सेन्टेन्स अनि क्वेसनहरू पनि बनाउन सिकाउँछु है। ओके, देन लेट्स गो। यदि हामीले मोडाल भर्बबाट क्वेसन बनाउँदाखेरि त्यसको स्ट्रक्चर भनेको के हुन्छ? वेफ्राग मिट मोडाल भर्ब है भनेको डब्ल्युएस क्वेसन चाहिँ मोडाल भर्बसँग भनेको हैन। मिट भन्ने के हो त? मिट भनेको विथ सँग भनेको नि त। हेर्नुस् है, वेफ्राग मिट मोडाल भर्ब भनेको मोडाल भर्बसँग चाहिँ डब्ल्युएस क्वेसन बनाउने तरिका है। अब यसको स्ट्रक्चर भनेको हाम्रो सुरुमा हुन्छ वेफ्राग भनेको डब्ल्युएस क्वेसन प्लस यहाँनिर के हुन्छ मोडाल भर्ब है। मोडाल भर्ब प्लस अनि सब्जेक्ट प्लस अब्जेक्ट प्लस अनि अन्तिममा नर्मल भर्ब है। अनि यो नर्मल भर्बलाई चाहिँ हामीले नो चेन्ज है। यो नर्मल भर्बलाई चाहिँ हामीले चेन्ज गर्नु भएन कि यो सब्जेक्ट अनुसार मोडाल भर्बलाई चेन्ज गर्ने, तर हामीले नर्मल भर्बलाई लास्टमा लेख्ने, त्यसलाई हामीले के पनि चेन्ज नगर्ने है। अनि यसको एन्सरको लागि चाहिँ आन्सर चाहिँ सब्जेक्ट प्लस अनि यहाँ के आयो मोडाल भर्ब, सब्जेक्ट प्लस मोडाल भर्ब प्लस अब्जेक्ट प्लस अनि यहाँ लास्टमा नर्मल भर्ब। नर्मल भर्ब भनेको बाँकी मोडाल भर्ब 7वटा भन्दा बाहेकका सबैलाई हामीले नर्मल भर्बको रूपमा गरिन्छ है। ओके, ल यो स्ट्रक्चरलाई फलो गर्ने तपाईहरुले यसलाई याद गर्ने। तपाईहरुले मेन भनेको सब्जेक्ट भर्ब चाहिँ चिन्नै पर्यो कि सब्जेक्ट भनेको जहिले पनि व्यक्ति अथवा काम गर्ने वस्तु हुन्छ हैन। अनि भर्ब बाँकी भर्ब अब्जेक्ट चिन्नु पर्यो है त। ओके, त्यसो भए आज मैले अब हेर्नुस् है, यहाँ ध्यान दिनुस् है। जस्तै मैले भने तपाईहरुलाई म पानी पिउन चाहन्छु। यहाँ त म पानी पिउन चाहन्छु अरे। यहाँ एउटा पिउनु पनि भर्ब हो, चाहनु पनि भर्ब हो, दुईटा भर्ब भयो। अब यहाँ दुईटा भर्ब भयो, यहाँनिरको मेन मोडाल भर्ब चाहिँ कुन चाहिँ हो भन्दा हामीले चिन्नु पर्यो हैन। अब यहाँनिरको मोडाल भर्ब कुन हो त? मोडाल भर्ब याद गर्नु पर्यो के हैन। यो मोडाल भर्ब के हो? चाहन्छु हो। एउटा नर्मल सेन्टेन्स हो भनेपछि यहाँ सब्जेक्ट के हो? हाम्रो सेन्टेन्समा स्ट्रक्चर सब्जेक्ट। सब्जेक्ट भनेको म व्यक्ति हैन, म भनेको इस। अनि मोडाल भर्ब चाहियो। मोडाल भर्ब भनेको पानी पिउन चाहन्छु कुन चाहिँ हो त? चाहनु मोडाल भर्ब हो। 7वटा भर्बको एउटा चाहनु मोडाल भर्ब थियो। अब त्यसलाई के भन्छ? चाहनुलाई म्योस्टेन हुन्छ हैन, म्योस्टेन। अनि के पिउन चाहेको छ? दास वासर हैन। दास वासर भनेको पानी अनि पिउनुलाई ट्रिङ्केन यान्दै इन। सब्जेक्ट अनि यो के भयो? मोडाल भर्ब या अब्जेक्ट अनि यो नर्मल भर्ब। अब यो सब्जेक्ट अनुसार यसलाई चेन्ज गर्नु पर्यो। यहाँ सब्जेक्ट मोडाल भर्ब अब्जेक्ट नर्मल भर्ब त आयो, तर अझै पनि यो सेन्टेन्स मिलिसकेको छैन के। यो सेन्टेन्स मिलेकै छैन। किन मिलेको छैन त भन्दा हाम्रो यो सब्जेक्ट अनुसार हाम्रो यो मोडाल भर्ब चेन्ज भएको छ त। मोडाल भर्ब त फुल जस्ताको जस्तै म्योस्टेनको म्योस्टेनै आइरहेछ। यसलाई चेन्ज गर्नु पर्यो नि त हाम्रो सब्जेक्ट अनुसार हैन। के गर्नु पर्यो? के हुन्छ यसको लागि चाहिँ इस
अब इसमा हाम्रो म्योस्टेनको के हुन्थ्यो इस म्योस्ट दास वासर ड्रिङ्किङ हेर्नु त यो सब्जेक्ट अनुसार मोडल भर्बलाई चेन्ज गर्नु पर्यो अनि मात्रै मिल्यो कि है यो माथिल्लो रङ भयो तल्लो राइट भयो तल्लो चाहिँ सही एन्सर भयो हैन सब्जेक्ट अनुसार मोडल भर्बलाई चेन्ज गर्नु पर्यो है ओके त्यस्तै ल मैले भने तपाई कति बजे घर जान सक्नुहुन्छ तपाई कति बजे घर जान सक्नुहुन्छ अर्को बनाएँ ल ओके पहिला यही भनौँ तपाई कति बजे घर जान सक्नुहुन्छ अब यहाँको क्वेशन के हो त क्वेशन भनेको कति बजे हैन अब कति बजेलाई वेभ राख्यो कति बजे अब के चाहियो त कति बजे लेख्नु पर्यो वी फिल भनेको कति बजे यो सबै के हो कति बजे भनेको हैन हेर्नुस् है अगाडिको भिडियोहरु वी फिल अनि हामीलाई के चाहियो मोडल भर्ब चाहियो अब यहाँनिर मोडल भर्ब भनेको घर जान सक्नुहुन्छ कुन त सक्नु मोडल भर्ब आयो हैन सक्नु क्योनेन मोडल आयो भने चाहिँ वी फिल अब सब्जेक्टमा तपाई छ भने चाहिँ भर्ब नो चेन्ज हैन क्योनेन सब्जेक्ट चाहियो जी अब घर जान मैले पहिले भन्थे यदि मोमेन्ट छ भने कुनै ठाउँतिर भन्दाखेरि नाक प्रिपोजिसन लाग्नु पर्यो हैन जस्तै टु पोखरा हुन्छ नि कुनै ठाउँतिर मोमेन्ट हुँदाखेरि चाहिँ हामीले नाक प्रिपोजिसन लाग्नु पर्छ मैले पहिल्यै पढाइसकेको छु त्यो पनि हेर्नु होला नाक घरलाई नाक हाउस अनि जानु भनेको गेहेन यस्तो वी फिल क्योनेन्जी नाक हाउस गेहेन तपाई कति बजे घर जान सक्नुहुन्छ अब म 10 बजे कुनै एउटा टाइम लेख्ने त्यो टाइममा चाहिँ घर जान सक्छु भन्नु पर्यो हैन तपाई भनेपछि हामीले के भन्नु पर्यो इस अब क्योनेनको जीमा पो क्योनेन भयो त अब क्योनेन चाहिँ इसमा भयो कन्जुगेसन गर्दाखेरि के भएको थियो त्यो याद गर्नु पर्यो इस क्यों न भने हैन फेरि हेर्ने त्यो इस क्यों न हुन्छ त के हुन्छ इस कान हैन इस कान अब त्यो अगाडि हेर्ने इस कान अब कति बजे हो त मैले अगाडिको भिडियो भन्थे टाइमको अगाडि के प्रिपोजिसन आउँछ भनेर टाइमको अगाडि प्रिपोजिसन जस्तै एट 10 o'clock भन्नुको साथो 10 लाई चाहिँ o'clock लाई हैन इस कान चेन 10 भन्ने के हो त 10 लाई चेन भन्यो नि त इस कान चेन अब o'clock लाई के थियो यो भनेको 8 10 o'clock भनेको हैन इस कान चेन अब कहाँ जाने त नाक हाउस गेहेन अब ध्यान दिनुहोस् है फर्स्ट लेटर अब तपाईहरुको एक्जामै पास गर्नुपर्ने एक्जामै दिनुपर्नेहरु हुनुहुन्छ र यहाँ सिक्दै हुनुहुन्छ भने फर्स्ट लेटर जहिले पनि क्यापिटल हुनुपर्छ अनि यो नाउनहरु जहिले पनि क्यापिटल हुनुपर्छ है इसकान चेन नाक हाउस गेहेन म 10 बजे घर जान सक्छु ओके एकदम सजिलो छ के धेरै नै सजिलो छ है क्वेशन हेरौं रामले कहिले A1 एक्जाम लेख्नै पर्छ अरे हान्दै रामले कहिले A1 एक्जाम लेख्नै पर्छ एउटा लेख्छ जस्तै राम कहिले A1 एक्जाम लेख्छ भन्नु र लेख्नै पर्छ भन्नुमा धेरै फरक छ लेख्छ भन्दाखेरि सिम्पल नर्मल भर्ब मात्रै आउँछ भने लेख्नै पर्छ भनेपछि के आयो यहाँले मोडल भर्ब पनि एड भएर आयो हैन अब अनिवार्य रूपमा गर्नै पर्छ खानै पर्छ पढ्नै पर्छ बस्नै पर्छ जुन अनिवार्य रूपमा नगरी नहुने कुराहरुलाई चाहिँ कुन मोडल भर्ब चाहिन्छ रे अब याद गर्ने हामीलाई कुन मोडल भर्ब चाहियो म्युसेन मोडल भर्ब चाहियो मस्ट टु डु वाला के म्युसेन चाहिँ अब यहाँ हेर्नु क्वेशन के हो कहिले हो कहिलेलाई के भन्छ वान अब लेख्नै पर्छ भनेपछि अब एउटा लेख्नु एउटा भर्ब भयो नै पर्छ भनेपछि अर्को भर्ब आयो कुन चाहिँ भर्ब आयो म्युसेन अब सब्जेक्ट के छ राम अब ध्यान दिने अझै यहाँ मिलेन यो त राम भनेको के हो राम भनेको उ हैन मतलब हि
अब यसलाई जर्मनमा के भन्यो एर भन्यो भनेपछि हामीले यति कुरा बुझ्नुस् यदि नामहरु एउटा मात्रै व्यक्तिको नाम आउँछ भने त्यहाँ भर्ब कन्जुगेसन गर्दाखेरि एर को भर्ब कन्जुगेसन गर्ने मिलिहाल्छ है राम भनेको हि हो अथवा एर हो एरमा भर्ब कन्जुगेसन गर्दाखेरि हाम्रो मोडल भर्बको म्युचुअलको के भएको त्यसलाई ध्यान दिने के हुन्थ्यो यहाँ एन यस यस मात्र हुन्थ्यो अब यो त रङ भयो वान मुस राम अब A1 भनेको आ आइन अब एक्जाम हैन एक्जामलाई प्रुफुङ अनि अन्तिममा के चाहियो हामीलाई नर्मल भर्ब भने के हो लेख्नु हैन लेख्नुलाई के भन्छ श्राइबेन वान मोस्ट राम आइन्स प्रुफुङ श्राइबेन रामले कहिले A1 एक्जाम लेख्नै पर्छ अब रामले चाहिँ एउटा कुनै टाइम दिने कि जनवरी फेब्रुअरीमा चाहिँ A1 एक्जाम लेख्नै पर्छ भन्नु पर्यो रे अब यसको एन्सर के हुन्छ अब राम कसले लेख्छ त रामले भनेपछि राम मोस अब वान त कहिले त अब टाइम आउनु पर्यो कहिले आएको पर्यो रे वान राम मोस ल मन्थ अब मन्थको अगाडि के प्रिपोजिसन लेख्नु भन्थे मैले मन्थको अगाडि जस्तै इन जनवरी इन फेब्रुअरीको अगाडि के लेख्नु पर्यो हामीले इम आइएम इम प्रिपोजिसन लेख्नु पर्यो हैन राम मोस इम ल यानुवार भनेको चाहिँ जनवरी यानुवार अब के लेख्नु पर्यो आइन्स प्रुफुङ श्राइबेन हेर्नुस् त कति सजिलो या राम मोस इम यानुवार आइन्स प्रुफुङ श्राइबेन रामले चाहिँ जनवरीमा A1 एक्जाम लेख्नै पर्छ यसले गर्दाखेरि मस्ट टु गर्नै पर्यो नि त हैन एकदम सजिलो छ कि एकदमै इजी छ है ओके अब म तपाईहरुलाई अरु बेला चाहिँ म तपाईहरुलाई जहिले पनि नेपालीबाट क्वेशन दिन्थे अनि तपाईहरुले जर्मनबाट गर्नु भन्थे आज चाहिँ म तपाईहरुलाई जर्मन ल्याङ्ग्वेजबाटै क्वेशनहरु दिन्छु र त्यसले चाहिँ के भन्न खोजेको आफैले बुझ्ने अनि त्यसको एन्सर चाहिँ आफैले लेख्ने है तपाईहरुले आफैले बुझ्ने यो क्वेशनले के भनेको आफै बुझ्ने अनि त्यो क्वेशनको मैले एन्सरहरु लेख्ने तरिका सिकाएको छु नि त्यसलाई हेरेर त्यसको एन्सर पनि आफै ट्राई गर्ने है त अब तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्दा पनि हुन्छ है हाउस अफ गाभन है त यो चाहिँ तपाईहरुले हाउस अफ गाभन है त होमवर्क है ल नम्बर 1 मा we feel just do medicine nemen आफै बुझ्ने क्वेशनले के भनेको नम्बर चाहिँ वो will Julia Deutsch lernen Nummer 3 one muss nach Kathmandu kommen Nummer 4 मा wohin möchtest du im Januar fliegen Nummer 5 मा mit wem wollt ihr nach Deutschland fliegen या अथवा राइजेन भन्दा पनि हुन्छ है
कोसँग जर्मन जान चाहन्छ, कोसँग जर्मन घुम्न चाहनुहुन्छ जस्तो भयो हैन। ए फेरि मैले त नेपालीबाट नभनौँ ल भन्थे, फेरि भन्न आइहालेछ कि। ठिक छ ल। ओके, यहाँनिर hier gibt es 5 Fragen und bitte probieren Sie alle die Hausaufgaben zu Hause. है त? Und wie viel Uhr sollst du Medizin nehmen? Wo will Julia Deutsch lernen? Wann muss nach Kathmandu kommen? Wohin möchtest du im Januar fliegen? Mit wem wollt ihr nach Deutschland fliegen oder reisen? ओके, तपाईहरुले चाहिँ यो सबै होमवर्कहरुलाई गर्ने। मैले अरु बेला चाहिँ तपाईहरुले नेपालीबाट दिन्थे, आज चाहिँ मैले जर्मनबाटै क्वेशन दिएको छु, यसलाई ट्राई गर्ने र म अर्को नेक्स्ट भिडियो फेरि अर्को नयाँ टपिकमा इम्पोर्टेन्ट कुराहरु पढाउने छु है त। र थ्यांक यू सो मच हजुरले पुरै भिडियो हेरिदिनु भएको लागि र मलाई आशा छ कि हजुरहरुलाई चाहिँ यो मेरो भिडियोले चाहिँ केही न केही हेल्प गरिरहेको छ भन्ने कुरामा। ओके, auf Wiedersehen, bis nächste Video, okay?